दर्शक बहिनी नमस्कार नेपाल लाइभको विशेष प्रस्तुति बहसमा काङ्ग्रेसको आजको श्रृङ्खलामा स्वागत छ म पुष्पा केसी यो कार्यक्रममा हामी नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनलाई केन्द्रमा राखेर रा विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौँ काङ्ग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस र महाधिवेशन केन्द्रित गतिविधि यो कार्यक्रमको प्राथमिकतामा पर्दै आएका छन् यसै क्रममा आज हामी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गुरुराज घिमिरेसँग कुराकानी गर्दैछौँ स्वागत छ भर्खर नेपाली काङ्ग्रेसको क्रियाशील छानबिन समितिमा पुगेर आउनुभएको छ के छ त्यताको माहौल क्रियाशील छानबिन समितिले आफ्नो निर्धारित समयभित्र काम सकेको भए यति बेला हामी चाहिँ ओडा अधिवेशनको तयारीमा हुन्थ्यौँ हुं। सायद हामी जिल्ला जिल्ला गइसकेका हुन्थ्यौँ हुं। तर क्रियाशील छानबिन समितिले आफ्नो काम जारी राखेको छ र विवादित चाहिँ ओडाहरूको विवाद मिलाउने प्रयत्न गरिराखेको छ वास्तवमा यो अत्यन्तै जटिल विषय पनि हो किनभने हामीले क्रियाशील सदस्यको सङ्ख्या चाहिँ एक्काइचोटि डबल गर्ने हामीले घोषणा गरेका छौँ हाम्रो नौ लाखभन्दा बढी सदस्यताको सङ्ख्या कायम हुनेवाला छ त्यसैले पनि यो सङ्ख्याको बढोत्तरी सधैँ सँगै विवादहरू पनि बढ्या छन् र अर्को समायोजनको पनि विवाद छ अन्य पार्टीबाट आएका साथीहरूलाई चाहिँ व्यवस्थापन गर्ने क्रममा चाहिँ नि केन्द्रले गरेको निर्णय भन्दा बाहिरका केही कुराहरू प्रसङ्गहरू आएका छन् mm -hmm. त्यसैले पनि विवाद बढाएको छ त्यसैले एकातिर चाहिँ नि केन्द्रीय कार्यालयमा धरना र अनसन जारी छ भने अर्कातिर छानबिन समितिले आफ्नो काम गरिराखेका छ त्यसमा केही विलम्ब भएको mm -hmm. छ कस्ता कस्ता विवादहरू देखिएका छन् पछिल्लो समय टुङ्ग्याउन नसकेका विवादहरूमा अब विधानले चाहिँ नि निर्दिष्ट गरेको प्रक्रियाभन्दा बाहिरबाट क्रियाशील सदस्य वितरण गर्ने चाहिँ अवस्था देखियो जस्तो कि हाम्रो विधानले नयाँ सदस्यको वितरण गर्दाखेरि वडा कार्य समितिको बैठक क्रियाशीलको बेला र त्यसले गरेको निर्णय त्यसले लिएको निर्णयलाई चाहिँ अन्तिम निर्णय मानेर क्रियाशील केन्द्रबाट प्राप्त भएका क्रियाशील सदस्यहरूको फारम भर्ने र पालिकामा पठाउने गाउँपालिका नगरपालिकामा गाउँपालिका र नगरपालिकाले प्रदेश निर्वाचन क्षेत्रमा पठाउने प्रदेश निर्वाचन क्षेत्र कार्य समितिले चाहिँ सङ्घीय निर्वाचन क्षेत्रीय कार्य समितिमा पठाउने र विधिपूर्वक सिफारिस भइआएका क्रियाशील सदस्यहरूको नाम चाहिँ नि केन्द्रमा इन्ट्री गर्ने त्यो प्रक्रिया भयो होइन हाम्रो व्यवस्थित गरेको विधानले देखाएको बाटो त्यो भयो अब यहाँ के भएको छ भने कतिपय ठाउँमा ओडाले पालिकाले आ, प्रदेश निर्वाचन क्षेत्रले सिफारिस गराएको छ तिनै तहले गराएको छ सङ्घीय निर्वाचन क्षेत्रले ती नामहरू चाहिँ चाहिने इन्ट्री नगरेर आफैले चाहिँ अन्य नामहरू इन्ट्री गरिदिया छ होइन अनि त्यसपछि कतिपय चाहिँ नि ओडाबाट सिफारिस गर्दाखेरि चाहिँ नि वडा कार्य समितिको बैठकै नराखी क्रियाशील भेलै नराखी सिफारिस छ त्यहाँ वडाका महत्त्वपूर्ण नेताहरूले साथीहरूले त्यसमा चाहिँ उजुरी गरेका छन् अब विधानले भनेको केन्द्रीय समितिले गरेको निर्णयको चाहिँ नि प्रक्रिया र छानबिन समितिले बनाएको मापदण्ड चाहिँ के हो भने तिनै तहबाट सिफारिस भइआएका र सङ्घीय क्षेत्रले इन्ट्री गरेका सदस्यले मात्रै मान्यता पाउँछन् यसमा चाहिँ कसैको दुई तह छ कसैको तिन तह छ कसैको सङ्घीय तह मात्रै छ तलका तिन तह नै छैनन् एक तह छ यसैले चाहिँ यसमा चाहिँ विवाद उत्पन्न भएको हो यसैले समस्या चाहिँ उब्जाएको हो तपाईँहरू दस युवा नेताहरूको एउटा वक्तव्य आयो संयुक्त वक्तव्य र त्यसमा प्रधानमन्त्री तथा सभापति शेरबहादुर देउबा पक्षले समायोजनका नाममा पार्टी कब्जा गर्न खोजेको भन्ने आरोप पनि देखिएको छ के हो यो होइन अब यसमा के देखियो भने अन्य पार्टीबाट आएका विभिन्न चाहिँ पार्टीको विभिन्न जिम्मेदारीमा रहेका केन्द्रदेखि जिल्ला अथवा स्थानीय तहसम्म जिम्मेदारीमा रहेका चाहिँ नेताहरू नेपाली कङ्ग्रेसमा प्रवेश गरिसकेपछि उहाँहरूलाई नेपाली कङ्ग्रेसमा पनि यथोचित जिम्मेदारी दिने पार्टीले दिएकै पनि छ र अहिले चाहिँ नि महाधिवेशनको क्रममा उहाँहरूलाई चाहिँ नि क्रियाशील सदस्यताको फारम केन्द्रबाटै सोझै उहाँहरूलाई दिने र उहाँहरूले भरेर बुझाउने काम पहिला हुन थालेको थियो त्यसलाई चाहिँ केन्द्रीय कार्यसमितिको निर्णयबाट के गर्यौँ हामीले भने वडा तहबाट जुन प्रक्रिया पुरा गरेर नयाँ सदस्य ले सदस्यता प्राप्त गर्छन् त्यसै गरी अन्य पार्टीबाट आएका चाहिँ नेताहरूले साथीहरूले पनि चाहिँ ओडैमै गएर ओडाको प्रक्रिया पुरा गरेर आउनुपर्ने भन्ने एउटा कुरामा चाहिँ एउटा समस्या देखियो एउटा अब अर्को चाहिँ के देखियो भने चाहिँ अन्य पार्टीबाट आएको व्यक्तिका लागि चाहिँ सदस्यताको फारम दिने जुन एउटा मापदण्ड हो त्यो स्पष्ट मापदण्ड भएन होइन हजारौँ हजारको सङ्ख्यामा के कारणले होइन कति पदाधिकारी र सदस्य लिएर आउनुभयो उहाँ पुरानो पार्टीबाट होइन त्यसको कुनै लेखाजोखा नगरिकनै एउटा नेता आयो भने उसलाई चाहिँ हजारौँ हजार क्रियाशील सदस्यता दिने त्यसले के हुने भयो भने पार्टीको चाहिँ पुराना सदस्यहरूको चाहिँ एक प्रकारको आत्मसम्मानमा चोट पुग्ने अथवा उनीहरू चाहिँ विस्थापित हुने साँच्चै भन्ने हो भने ठुलो सङ्ख्यामा नयाँ सदस्यहरू आउनु राम्रो हो तर अन्य पार्टीबाट आएका व्यक्तिहरूलाई ठुलो सङ्ख्यामा चाहिँ क्रियाशील सदस्य वितरण गर्दा ती मतदाता हुन्छन् उनले उन चाहिँ नि छानेका प्रतिनिधिहरूले चाहिँ नि स्थानीय तहदेखि क्षेत्र स्थानीय तहको क्षेत्र जिल्ला हुँदै प्रदेश तह र केन्द्रसम्मको नेतृत्व छान्छन् त्यसरी छान्दाखेरि चाहिँ नि पुराना वर्षौँ काम गरेका साथीहरू विस्थापित हुने सम्भावना हुन्छ त्यसले चाहिँ नि पार्टीलाई कहाँ पुर्याउला तर यो क्रियाशील सदस्यता छानबिन गर्न जुन बनेको समिति छ यसले त तोकिएको त तो असारमा शान्तसम्म काम सक्ने भन्ने थियो तर तपाईँहरूको भर्खरै विज्ञप्ति आयो किन यति ढिला त त्यसो भयो होइन उठाउँछ होइन यसमा पहिला हामीले डेलिगेसन्स गएर हामीले नेताहरूका कुरा गरेर पार्टीका आन्तरिक बैठकहरू केन्द्रीय समितिको बैठकमा पनि प्रशस्तै यो कुरा उठाएको छ केन्द्रीय समितिका बैठकहरू कम कमै बसेका छन् पार्टीका समूहका बैठकहरू बसेका छन् समूहका बैठक बस्दाखेरि कुरा उठ्ने र समूहको नेताले गएर सभापतिसँग कुरा गर्ने कार्यालयसँग कुरा गर्ने र पार्टीका पदाधिकारीहरूसँग भेटघाट गर्दा हामीले कुरा गर्ने प्रशस्तै कुरा भइसकेर अब समाधान उन्मुख होला समाधानको बाटो समात्ला समाधान होला भनेर हामीले चाहिँ नि प्रतीक्षा गरिराखेका बेलामा चाहिँ पार्टी कार्यालयमै चाहिँ नि धर्ना अनसन जस्तो चाहिँ क्रम सुरु भयो र देशभरिका साथीहरूले यो विषयलाई उठाइदिनु पऱ्यो भन्नुभयो र हाम्रो आफ्नो दायित्व पनि भयो र हामीले दायित्व आफ्नो ठानेर आफ्नो कर्तव्य सम्झिएर रा, हामीले विज्ञप्ति निकाल्यौँ यसमा चाहिँ तपाईँहरूमाथि बेला बेला युवाहरूको यस्तो वक्तव्यहरू संयुक्त विज्ञप्तिहरू आइरहेको छ होइन तर जानेर चाहिँ अडान राख्नुपर्ने हो त्यहाँनिर तपाईँहरूको अडानै हुँदैन भन्ने आरोप पनि छ र जुन विषयहरू आफू अनुकूल मात्रै विषयहरू उठाउनुहुन्छ भन्ने पनि आरोप छ जस्तो कि अब तपाईँहरूले जसरी युवा नेतृत्व अहिले कङ्ग्रेसको अबको महाधिवेशनबाट युवा नया नेतृत्व नयाँ नेतृत्व आउनुपर्छ भन्दै गर्दाखेरि तल्लो ओडा स्तरदेखि नै ने, युवा नेतृत्वलाई ल्याउने योजना के छ कसरी ल्याउन सकिन्छ भन्ने विषयमा छलफल भएन भन्ने आरोप पनि छ कसरी लिनुहुन्छ यसलाई होइन यो अब आरोप लगाउँदाखेरि चाहिँ साथीहरूले सबै कुरा थाहा नपाएर लागेको पनि हुनसक्छ लाउनु भएको पनि हुनसक्छ अब हामीले चाहिँ यो विषयहरू उठाउने भन्या चाहिँ केन्द्रीय कार्य समितिमा हो नेताहरूलाई गएर भेटेर चाहिँ यो हु. कुराहरू उठाउने हो अब पार्टीहरू चल्ने तरिका नेपालका राजनीतिक दलहरू सञ्चालनको तौर तरिका सबैलाई थाहा छ यो विधान सङ्गत र पद्धति सङ्गत ढङ्गले नेपालका राजनीतिक पार्टीहरू चल्दैनन् mm -hmm. नेताहरूको चाहना अनुसार चल्छन् र गुटहरूको चाहना अनुसार चल्छन् अब गुट दुईवटा गुटका शीर्षस्थ नेताहरू बस्ने दुई तिनवटा गुटका मिलाउने अनि भागभन्डा मिलाउने mm -hmm. अनि त्यसलाई केन्द्रीय समितिमा लगेर अनुमोदन गराउने त्यो mm -hmm. काम हुँदै आएको छ र केन्द्रीय कार्य समितिको बैठकमा गुटका बैठकहरू र गुटका बैठकका चाहिँ उपस्थित नेताहरूमध्ये हामी पर्दैनौँ शीर्षस्थमध्ये हामी पर्दैनौँ त्यहाँ छलफल गर्ने काम चाहिँ मा हामी सरेको हुँदैनौँ अथवा हामीलाई सरेको गराइँदैन त्यसैले हामीले केन्द्रीय कार्य समितिमा हामीले बोल्ने र चाहिँ वक्तव्य जारी गर्ने होइन र साथीहरूको भेलाहरूमा आएका कुराहरूलाई चाहिँ हामीले चाहिँ नि सार्वजनिक सञ्चार माध्यमहरूमा बोल्ने बाहेक हाम्रो अरू भूमिका छैन देखिँदैन त्यसो भएको हुनाले साथीहरूले आरोप लगाउँदाखेरि यी सबै कुरा बुझ्नु भएको छैन कतिपय साथीहरूलाई हस्तक्षेपकारी भूमिका चाहिँ किन हुन सक्दैन र अर्को वडादेखि केन्द्रसम्म साथीहरूलाई कसरी लाने भन्ने कुरामा गृह कार्य भएको छ होइन काठमाडौँमा उपलब्ध साथीहरू सम्पर्कमा रहनुभएका साथीहरू हामीले आवश्यक ठानेका साथीहरूलाई हामीले सम्पर्क गरेका छौँ उहाँहरूले सम्पर्क गर्नुभएको छ बारम्बार हाम्रो चाहिँ अन्तरसम्वाद भएको छ र वडा तहदेखि केन्द्रीय तहसम्म चाहिँ ल्याउने साथीहरू विषयमा कतिपय हाम्रै तहले चाहिँ नि के अरे छलफलबाट टुङ्ग्याउन नसक्ने विषयहरू पनि भी हुन्छन् जस्तो वडा तहमा हामीले को व्यक्तिलाई पुर्याउने भन्ने यहाँबाट तय गर्न सक्दैनौँ पालिका निर्वाचन क्षेत्र जिल्लासम्मको कुरा हामीले चाहिँ लगभग लगभग केन्द्रमा छलफल गरेर जिल्ला प्रदेश र केन्द्रका चाहिँ भोलिका चाहिँ नेतृत्वमा पुग्ने सम्भावित साथीहरूका विषयमा हामीले गृहकारी गरेका पनि छौँ र तपाईँले भन्नुभएको हक्षेपकारी भूमिकाका सन्दर्भमा चाहिँ अब मलाई लाग्छ पहिलेभन्दा आठौँ महाधिवेशन कम्तीमा छयालिस साल पछिका महाधिवेशनहरूको चर्चा गर्दाखेरि चाहिँ नि आठौँ महाधिवेशन महाधिवेशनपछि त नेताहरूको सामु केन्द्रीय समितिका सदस्यहरू बोल्न सक्ने पनि अवस्था थिएन वास्तवमा त्यतिखेरका नेताहरू अहिलेकै सभापतिहरू शेरवार देवभा रामचन्द्र पौडेल लगायतका नेताहरू केन्द्रीय कार्य समितिका सदस्य हुनुहुन्थ्यो आठौँ हाम्रो पार्टीको आठौँ महाधिवेशन पछिको कुरा गर्ने हो भने अडचालिस सालमा भएको कलबल गुडी महाधिवेशन यताको कुरा गर्ने हो भने नौ महाधिवेशन र दसौँ महाधिवेशनसम्म पनि धेरै नेताहरूको अगाडि केन्द्रीय समितिका नेताहरू बोल्ने प्रचलनै थिएन नेताहरूको इसारा बुझ्ने उनीहरूको चाहना बुझ्ने नेताहरूको र नेताहरूको इच्छा बमोजिम चाहिँ आफू सञ्चालित परिचालित हुने नेताको सहयोगी हुने होइन नेताहरूका निम्ति चाहिँ नै उहाँहरूको चाहनालाई उहाँहरूको इच्छालाई उहाँहरूको बुझाइलाई चाहिँ नै कार्यान्वयन गर्ने चाहिँ नै एउटा के भन्छ उपकरणको रूपमा काम गर्ने चाहिँ अवस्था थियो त्यतिखेर तर जब एघारौँ महाधिवेशन यता बाह्रौँ र तेह्रौँसम्म आइपुग्दाखेरि अहिलेका साथीहरूले थाहा सा पाउनु भएको छ पार्टीका साथीहरूले हामी केन्द्रीय कार्य समितिमा बोल्छौँ सार्वजनिक रूपमा बोल्छौँ होइन र प्रधानमन्त्रीले लिने कदमका बारेमा बोल्छौँ पार्टी सभापतिले लिने कदमका बारेमा बोल्छौँ केन्द्रीय नेताहरूले मुख्य नेताहरूले पार्टीका शीर्षस्थ नेताहरूले पार्टीले कुनै निर्णय लिन लाग्यो र त्यस विषयमा उहाँहरूले कुनै प्रस्ताव राख्नुभयो भने ठिक हो या गलत हो हामी बोल्छौँ यो निकै ठुलो परिवर्तन हो र अब यसलाई हामीले चाहिँ भोलि चाहिँ नेतृत्वमा हामी आफै हाम्रो पुस्तालाई पुर्याउने एउटा प्रयत्नको यो प्रारम्भिक चरण हो अब चरणबद्ध रूपमा अब नेतृत्व लिने चरणमा बोल्ने चरण पुरा भइसक्यो बोल नबोल्ने चरण थियो नबोल्ने इतिहास थियो त्यसलाई तोडेर हामीले बोल्ने ठाउँमा हामी अहिले उभिएका छौँ त्यसैले अब हामी नेतृत्व लिने चरणमा छौँ अब यसो भनिरहँदाखेरि नौवटा भातृ संस्थाहरू अथवा शुभेच्छुक संस्थाहरूको काङ्ग्रेस निकट संस्थाहरूको निर्वाचनै हुन नसकिराखेको अवस्था छ तदर्थ समितिमै चलिराखेको छ कति संस्थाहरू त लगभग निष्क्रिय जस्तै छन् यो अवस्थामा कसरी काङ्ग्रेस बलियो हुन्छ कसरी लोकतान्त्रिक व्यवहार र चरित्र बोकेर अगाडि बढ्छ काङ्ग्रेस अब हेर्नुहोस् यो विरासतको रूपमा यो व्यक्ति प्रधान चाहिँ राजनीतिलाई अहिले हामीले बोक्नु परिरहेका छौँ विरासतको रूपमा राणातन्त्रपछि पञ्चायती व्यवस्था र त्यसपछिको प्रजातान्त्रिक कालका विरासतहरू कतिपय विरासतहरू जो पार्टी सभापति भयो जो प्रधानमन्त्री भयो पहिला जो श्रीतिन थियो उसले नै मुलुकलाई आफ्नो इच्छाअनुसार चलाउने इसारामा चलाउने त्यसपछि चाहिँ राजाले राजाको सर्वोपरि नेतृत्व बिचमा अलिकति प्रजातान्त्रिक काल पन्ध्रदेखि सत्रससम्म सातदेखि चाहिँ सत्रसम्मको अलिकति प्रजातान्त्रिक काल त्यसमा पनि सातदेखि पन्ध्रसम्म राजाहरू नै हाबी भए अब त्यो सत्र अठार महिना अलिकति प्रजातन्त्रको अभ्यास हुने चाहिँ कोसिस भयो त्यसपछि त पञ्चायतमा राजाको सर्वपरितामा राजा नै सर्वसर्वा हुन् भन्ने काल थियो प्रजातन्त्र आएपछि पनि जो प्रजा प्रधानमन्त्री हुन्छ पार्टी सभापति हुन्छ उनी सम्पूर्ण कुराको चाहिँ निर्णयकर्ता हुने अवस्था हामीले झेल्यौँ त्यसको चाहिँ अवशेष बाँकी छ अझै पनि होइन र जो मुख्य नेता ने, हो उसैले आफ्नो इच्छाअनुसार चाहिँ पार्टी चलाउने मेरो पार्टीमा मात्रै होइन हाम्रो पार्टीमा मात्रै होइन सबै पार्टीमा त्यो देखियो केपी ओलीजीले भर्खरै देखाएर बिदा हुनुभयो प्रच प्रचण्डजीको पार्टीमा पनि उहाँकै चाहिँ नि आधिपत्य वर्षोसो छ जनता समाजवादी पार्टीमा अलिक बढी नेता भएको हुनाले त्यहाँ अलिक खचखज बढी देखिन्छ द्वन्द्व बढी देखिन्छ भनेपछि mm -hmm. त्यो विरासतको रूपमा अहिले हामीले बिहोर्नु परिरहेको छ mm कि -hmm. त्यसैले पार्टीका अभयवहरूलाई चाहिँ नि व्यवस्थित बनाउने तिनका महाधिवेशन चाहिँ नि समयमै आयोजना गराउने होइन तिनको सञ्चालन परिचालन चाहिँ नि विधिसङ्गत रूपबाट व्यवस्थित रूपबाट पद्धतिसङ्गत रूपबाट विधानले निर्दिष्ट गरेको प्रक्रिया अनुसार सञ्चालन गर्ने यी कुराहरूमा चाहिँ एकदमै ठुलो कमजोरी छ पार्टी सञ्चालनमा पनि कमजोरी छ कार्यालय सञ्चालनमा पनि कमजोरी छ त्यसैले यी सबै अव्यवस्थाहरूलाई हटाएर विधि र पद्धतिसङ्गत रूपबाट पार्टी चलाउनु पर्छ भनेर हामीले कुरा गरिराखेका छौँ त्यसैले अब यो सबै काम नेतृत्व नलिकन पटक्कै सम्भव देखिएन त्यसैले नेतृत्व लिने चरणमा छौँ भनेर अघि मैले भन्न खोजे हौँ हजुर अब देशको सत्तामा पुग्नु भएको सभापति देउबा पार्टी सत्ता कब्जा गर्न सत्ता र शक्तिको दुरुपयोग गर्नु होला कि भन्ने आशंका पनि नेपाली काङ्ग्रेसभित्रै देखिन्छ त्यस्तै केही आभास पाएर तपाईँहरूले यो विज्ञप्ति जारी गर्नुभयो होइन अब सत्ता सञ्चालनको कुरासँग चाहिँ यो जोडिँदैन यो विशुद्ध पार्टीको महाधिवेशनसँग जोडिएका अहिले उत्पन्न भएका समस्याहरू पार्टीले उठाउनुभएका प्रश्नहरूका सन्दर्भमा विज्ञप्ति आएको हो होइन यो राज्य सञ्चालनसँग जोडिएको विषय होइन त्यसमा खालि हामीले जोडेका कुरा चाहिँ के हो भने अरू राजनीतिक पार्टीहरूले पनि नेपाली कङ्ग्रेसलाई विश्वास गरेर नेपाली कङ्ग्रेसको नेतृत्वलाई विश्वास गरेर अहिलेको हामीले स्थापित गरेको लोकतान्त्रिक प्रणाली शासन प्रणालीको जगेर्ना गर्छ त्यसका लागि चाहिँ नि सुयोग्य नेतृत्व कुशल नेतृत्व प्रदान गर्छ नेपाली कङ्ग्रेसले सबै राजनीतिक पार्टीहरूलाई दलहरूलाई समेटेर सबैप्रति सहिष्णुताको भावना मैत्रीपूर्ण चाहिँ नि भावना राखेर काम गर्छ भन्ने विश्वासले अरू राजनीतिक पार्टीहरूले हाम्रो नेतालाई हाम्रो पार्टीलाई चाहिँ नेता बनाएर नेता पार्टी बनाएर अहिले सरकारमा पुर्याए भनेपछि पार्टीभित्र त्यसरी अरू सबैले विश्वास गरेको पार्टी हाम्रो पार्टीलाई मूल भूमिका दिएर चाहिँ अहिले सरकारको जिम्मेदारी निर्वाह गरेको ठाउँमा पुगेको बेलामा चाहिँ नि पार्टीभित्रै चाहिँ नि पार्टीका का कार्यकर्ताहरू पार्टीका साथीहरू असुरक्षित हुनुपर्ने अवस्था चाहिँ नआओस् भनेर हामीले अलिकति सङ्केत गर्न खोजेका हौँ तर हाम्रो विज्ञप्ति चाहिँ सरकार सञ्चालन राज्य सञ्चालनसँग जोडिएको विषय होइन फेरि सरकारको विषयमा अझ पछि चर्चा गरौँला होइन धर्ना र आमरण अञ्चनको विषय पनि अहिले उठाइहालौँ केन्द्रीय कार्यालयमै यो सङ्ख्या त्यहाँ जारी छ र यसमा थपिनेको सङ्ख्या पनि बढ्दै गइराखेको छ यही अवस्थामा चाहिँ यो महाधिवेशन गर्न कति सम्भव छ पार्टीले चाहिँ किन उहाँहरूको मागलाई सम्बोधन गर्न नसकेको होइन यो एकदमै बिल्कुलै नयाँ परिस्थिति चाहिँ होइन होइन यो विरोधको यो अहिलेको घटना चाहिँ विगतकै विरोधहरूकै निरन्तरता हो वास्तवमा र यी अवस्थाहरू चाहिँ सिर्जना हुनमा चाहिँ पार्टीको चाहिँ नेतृत्व पङ्क्ति नै दोषी छ वास्तवमा मैले अघि पनि अनौपचारिक रूपमा चर्चा गर्ने कोसिस गरेँ कि पार्टीका कामहरू चाहिँ हामीले विधानले चाहिँ तोकेको समय सीमाभित्र यदि हामीले गर्ने हो भने सदस्यता वितरण चाहिँ महाधिवेशन सकिएको चाहिँ पहिलो वर्षबाट प्रारम्भ गरेर तेस्रो वर्षसम्ममा सिद्ध्याइसक्नुपर्छ महाधिवेशन हुने वर्ष चौथो वर्ष विधानले चाहिँ निर्दिष्ट गरेको त चौथो वर्ष mm. हो चौथो वर्ष चाहिँ हामीले चाहिँ नि सदस्यता वितरण गर्ने नवीकरण गर्ने काम गर्न पाइँदैन त्यो चाहिँ चाहिने विधानमा स्पष्ट लेखाएको छ तर त्यो स्पष्ट लेखेको व्यवस्थालाई निलम्बन गरेर हामी चौथो वर्षबाट काम सुरु गर्छौँ हामीले समयावधि बढाउँछौँ र साढे पाँच वर्षभित्र पनि महाधिवेशन सम्पन्न गर्न हम्मे हम्मे पर्छ अनि हतारमा गरेको चाहिने काम सही हुन सक्दैन त्यसमा चाहिँ समस्या आउँछ फेरि ध्यान के हुन्छ भने मतदाता बनाउँदाखेरि आफू केन्द्रित सङ्गठन केन्द्रित होइन पार्टी केन्द्रित होइन पार्टीलाई बलियो बनाउन सङ्गठन विस्तार गर्न होइन कि आफू बलियो हुन र आफूले बनाएका मतदाताले आफैलाई मत हाल्नु र आफू चाहिँ नि आफूले चाहेको पदमा निर्वाचित हुन सकौँ भनेर त्यसरी हामी चाहिँ नि वितरण गर्छौँ <laughs> त्यसैले चाहिँ नि समस्या आउँछ तर यी समस्याहरू चाहिँ नि हिजो पनि आए अहिले आकार बढेको छ <laughs> तर समाधान भयो क्या हिजो पनि हिजो <laughs> पनि धर्ना अनसन होइन तेह्रौँ बाह्रौँ यी सबै अधिवेशनहरूमा हुने गरेका छ त्यसको आकार मात्रै सानो ठुलो हो भोलम मात्रै कहिले खुम्चिने कहिले बढ्ने गरे हो अब यसपटक पनि चाहिँ यी धर्ना र चाहिँ अनसन जस्ता जुन भइरहेका छन् साथीहरूका विरोधका कार्यक्रम यो दुःखदायी कुरा हो यस्तो दिन आउनु हुँदैन र दस लाख सदस्य हामी अनुमान गरौँ न अहिले अब दस लाख पुग्ला नपुग्ला नौ लाखभन्दा बढी क्रियाशील सदस्यलाई चाहिँ व्यवस्थापन गर्न गाह्रो छैन यो विचारले सङ्गठित भएको संस्था हो यो यो फौजी संस्था होइन यो फौजी संस्थालाई त लाख लाख संस्था सङ्ख्या भएको सेनालाई चाहिँ नि पद्धतिले चाहिँ सङ्गठित गरेका छ होइन पुलिसको त्यस्तै अवस्था छ अरू पनि चाहिँ गैर राजनीतिक संस्थाहरू अरू वित्तीय संस्थाहरूलाई चाहिँ चाहिने विश्वव्यापी सञ्जाल भएका चाहिने ठुला ठुला चाहिने बिजनेस चाहिने हाउसहरूलाई पनि उनीहरूले व्यवस्थित गरेर चलाएका छन् विधिले पद्धतिले त्यसैले अहिले गाह्रो छैन दस लाख सदस्य सञ्चालन गर्न पटक्कै गाह्रो छैन लोकतान्त्रिक व्यवस्था विधि र यो व्यवस्थाको कुरा सबैभन्दा बढी काङ्ग्रेसले गर्ने र सबैभन्दा अलोकतान्त्रिक चरित्र चाहिँ काङ्ग्रेसमै देखिन्छ बस सही कुरा उठाउनु भयो तपाईँले नेपाली कङ्ग्रेस चाहिँको को सिद्धान्त नेपाली कङ्ग्रेसको चाहिँ जुन आइडियोलोजी जुन हो प्रिन्सिपल हो त्यसलाई हामीले हुबु व्यवहारमा उतार्ने हो भने चाहिँ नि समस्या आउँदैन होइन कार्यकर्ता व्यवस्थापनको पक्ष चाहिँ लाई हामीले चाहिँ सुदृढ बनाउन सकेनौँ राम्रो गर्न सकेनौँ त्यसमा चाहिँ परम्परागत चाहिँ जुन रूपबाट हामी चल्दै आयौँ नि जुन आदत बस्यो होइन त्यो आदतबाट हामी मुक्त हुन सकेनौँ त्यसबाट माथि उठ्न सकेनौँ अघि पनि मैले चर्चा गरेँ भइहाल्छ चलिहाल्छ भने एरकिजममा तदर्थवादमा चाहिँ नि हामीले आफूलाई चलाउँदै आयौँ हाम्रा चाहिँ पार्टीका चाहिँ गतिविधिहरू गतिविधिहरू चाहिँ तदर्थवादी सोचबाट प्रवृत्तिबाट चाहिँ प्रभावित भए त्यसैले हामीले जे गर्नुपर्ने हो विधानले भन्छ दुई महिनाभित्र पदाधिकारी बनाऊ केन्द्रीय कार्य समितिको के विस्तार गर अहिले पछिल्लो संशोधित विधानले त्यही दुई महिनालाई छ महिना बनाएछ विभागहरू बनाऊ भन्छ भन्छ होइन विधानले भन्छ नि हाम्रो व्यवस्थाले हामी चाहिँ चार वर्षमा हामी गर्दैनौँ तिन वर्षभित्र महाधिवेशन सकिएको तिन वर्षभित्र चाहिँ नवीकरण र वितरण गर सदस्यता भन्छ हामी गर्दैनौँ कि विधान काङ्ग्रेसको नेता होइन विगतमा चल्दै आयो अब पनि चल्छ भन्ने मानसिकता हो कि विगतमा हामीले यसै गर्दै आयौँ अब चल्दै प्रश्न उठ्दै गर्छ होइन कुकुर भोग्दै गर्छ हात्ती हिँड्दै गर्छ भने जस्तो के यो चाहिँ के हो भने डेमोक्रेटिक पार्टीले नबदली नहुने एउटा प्रवृत्ति चौधौँ महाधिवेशनबाट त्यो सम्भावना बदलिनै पर्छ हामी बदल्छौँ हामी नेतृत्वमा आयो भने हामी बदल्छौँ पार्टीलाई विधिसङ्गत अहिलेका सभापति शेरबहादुर देववाले पुनः उम्मेदवारी दिने नै दावी गरिसक्नु भएको छ घोषणा नै गरिसक्नु भएको छ उहाँको सम्भावना पनि बलियो नै देखिन्छ यो अवस्थामा उहाँ नै पुनः सभापतिमा निर्वाचित हुनुभयो भने यसो हो अब समयक्रममा मान्छेले अनुभवले उमेरले परिपक्वता चाहिँ मान्छेमा आउँदै जान्छ र उसले आफूलाई सुधार्दै जान्छ भन्ने पनि एउटा हामी हामी अनुमान गरौँ एउटा कुरा यदि उहाँ नै आउनुभयो भने किनभने प्रतिस्पर्धा गर्ने उहाँलाई छुट छ विधानले पनि छुट दिएको दिइहाल्छ दुईपल्ट लड्न पाउनुहुन्छ तर हाम्रो विश्वास चाहिँ के हो भने हामी चाहिँ नयाँ पुस्तामा लान्छौँ पार्टीको नेतृत्व पुरानो पुस्ताले अब जे जति गऱ्यो धेरै ठुल्ठुला चाहिने परिवर्तन र धेरै ठुल्ठुला राजनीतिक क्रान्तिको अगुवाई गर्यो पुरानो पुस्ताले र मुलुकलाई डोऱ्याएर यहाँसम्म ल्याइ पुर्यायो समृद्धिको नेतृत्व गर्न सकेन होइन त्यसमा चाहिँ नै आंशिक मात्रै प्रगति भयो जनअपेक्षा मुताबिक मुलुकले विकास र प्रगतिको चाहिँ उपलब्धि हासिल गर्न सकेन त्यो सिँढी चढ्न सकेन त्यो उचाइ प्राप्त गर्न सकेन तर जे जति राजनीतिक रूपबाट योगदान गर्यो ठिक छ पुरानो पुस्तालाई चाहिँ नै साधुवाद छ र उसले चाहिँ अब अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ कार्यकारी भूमिकामा बस्नु हुँदैन र अर्को पुस्ताले चाहिँ नेतृत्व लिनुपर्छ चा। र हामी अर्को भन्नु तेस्रो पुस्ता जो छ हाम्रो नयाँ पुस्ता नयाँ पुस्ताले चाहिँ नि महत्त्वपूर्ण चाहिँ नै जिम्मेदारीमा चा। पुग्नुपर्छ भन्ने हाम्रो अहिलेको चाहिँ सोचाइ छ चा। हाम्रो mm. अठोट पनि छ र सङ्कल्प पनि छ त्यो काम हामी सम्पन्न गर्छौँ र पुरानो पुस्ताले हाम्रो आग्रह मानेन भने सुनेन भने प्रतिस्पर्धा गर्छ प्रतिस्पर्धाबाटै बाहिरिन्छ हामी प्रतिस्पर्धाबाटै उहाँहरूलाई विदा गर्छौँ प्रतिस्पर्धाबाटै आफू नेतृत्वमा पुग्छौँ भन्ने हाम्रो विश्वास छ अब साउन बाह्रदेखि वडा तहबाट काङ्ग्रेसको महाधिवेशनको सुरु गर्ने भनेर कार्यतालिका पनि आइसकेको थियो र छानबिन समितिले असार म शान्तसम्म प्रतिवेदन बुझाइसक्ने भनेको थियो अहिलेसम्म पनि बुझाउन सकिराखेको छैन यो अवस्थामा ओडाको अधिवेशन त प्रभावित हुने निश्चित जस्तै देखिसके सकेको छ अब काङ्ग्रेसभित्रै पनि अब यो महाधिवेशन हुँदैन कि अहिलेलाई भन्ने पनि आशंका उब्जिएको छ तपाईँ कति आशावादी हुनुहुन्छ यसमा अब हामीलाई महाधिवेशन टार्ने अथवा त्यसलाई पछि सार्ने कुनै सुविधा छैन हामीसँग वैधानिक जति सुविधा थियो त्यो प्रयोग गरिसक्यौँ चार वर्षबाट पाँच वर्ष एक वर्ष महाधिवेशन पछि सार्ने एक वर्ष समयावधि बढाउने कार्यकाल थप्ने हाम्रो सुविधा थियो त्यसलाई हामीले चार वर्ष पुगेपछि गएको फागुन होइन त्योभन्दा अघिल्लो फागुन छिहत्तर फागुनमै हाम्रो कार्यकाल सिद्धिएको हो त्यसलाई सतहत्तर फागुनसम्म हामीले सार्यौँ त्यस यता वैधानिक सुविधा थिएन हामीलाई संवैधानिक सुविधा हामीले उपयोग गरौँ र संवैधानिक सुविधा पनि भदौ उन्नाइस गते तेइस गते हो होइन अन्तिम डेडलाइन त्यो सिद्धिँदैछ हामीले वैधानिक सुविधा पनि उपयोग गरिसक्यौँ हामीले संवैधानिक सुविधा पनि उपयोग गरिसक्यौँ त्यसपछि उता जाने कुनै पनि गुन्जायस मैले देख्दिनँ फेरि चैत वैशाखमा स्थानीय तहको निर्वाचन गर्नुपर्छ र मङ्सिरमा आउने मङ्सिर यो मङ्सिर लगत्तै आउने होइन कि अर्को मङ्सिरमा चाहिँ हामीले जाने संसदीय निर्वाचन गर्नुपर्छ सा। हामीले सारेर पुर्याउने ठाउँमै छैन होइन अब अलिकति पर जाने बित्तिकै स्थानीय तहको निर्वाचनको मुखमा पुग्छौँ त्यसभन्दा उता जाने बित्तिकै वर्षात चाडपर्व फेरि संसदीय निर्वाचनमा हामी पुगिहाल्छौँ त्यसो भएको हुनाले अहिले सार्ने कुनै पनि सुविधा छैन एउटा कुरा चाहिँ तपाईँले भन्नुभएको कुरा चाहिँ अहिलेसम्म चाहिँ अलमल हुँदाखेरि नहुने हो कि सर्ने हो कि भन्ने संशय छ तर मलाई विश्वास छ महाधिवेशन चाहिँ एकाध महिना अब यो चाहिँ अब कोभिड पनि छ कोभिडको महामारी पनि छ भेला हुने चाहिँ छुट दिएको छैन राज्यले आफै राज्य सञ्चालनको चाहिँ मुख्य ठाउँमा हाम्रो सभापति पुग्नु भएको छ हाम्रो पार्टी पुगेको छ त्यसैले यस्तो बेलामा चाहिँ आफैले चाहिँ नि ठुला ठुला आयोजना गर्नलाई कति सम्भव होला त्यसको पनि त हामीले हेक्का राख्नु पऱ्यो त्यसैले चाहिँ अलिकति केही समय पर सारेर र वैकल्पिक विधिको प्रयोग गरेर होइन एकै ठाउँ भेला नभइकन प्रविधिको प्रयोग गरेर होइन वैकल्पिक चाहिँ नि हाम्रा अरू के हुनसक्छन् माध्यमहरू त्यसको प्रयोग गरेर हामीले चाहिँ नि महाधिवेशन गर्नुपर्छ त्यो के के समयमा हुन्छ तोकेको समय त तो अब यो साउन बाह्रलाई के हामीले केही दिनसम्म केन्द्रीयसम्म आइपुग्दाखेरि केही तलमाथि हुनसक्ला थोरै तर त्यो सुविधा हामीले सायद उपयोग गर्न सक्छौँ जस्तो लाग्छ किनभने निषेधाज्ञाको कु, कुराले पोहोरको चाहिने लकडाउनको कुराले पनि त केही समय त हामीले उपयोग गर्न पाएनौँ नि त त्यसलाई हामीले कानुनी हिसाबले चाहिँ निर्वाचन आयोगसँग कुरा गरेर अदालतसँग कुरा हजुर जरिमाना जरिमाना मलाई जहाँसम्म पर्दैन जरिमाना चाहिँ एउटा अन्तिम विकल्प विकल्पहरू त असाध्य खराब विकल्प हो एउटा लोकतान्त्रिक पार्टीले जरिमाना तिरेरै हामीले अवधि बढाउनु पऱ्यो भने समयको सुविधा लिनु पऱ्यो भने त्योभन्दा खराब केही पनि हुँदैन गर... क्रियाशील सदस्यता विवाद नै नटुङ्गिसकेको अवस्थामा कसरी गर्नु होइन क्रियाशील सदस्यता विवाद भनेको ठुलो सङ्ख्या होइन कि छ हजार सात सय त्रिचालिसवटामा लगभग एक सयवटा उनान्से सयवटाको विवाद भन्ने ठुलो विवादै होइन मैले अघि अनौपचारिक रूपमा कुरा पनि गरेँ साथीहरूसँग कि भारतमा भारतीय जनता पार्टीले भारतका चाहिने प्रान्तहरूमध्ये सम्पूर्ण प्रान्तहरूमध्ये पचास प्रतिशत प्रान्तको चाहिँ नै अधिवेशन भएपछि केन्द्रीय महाधिवेशन गर्न चाहिँ नै बाधा पर्दैन रहेछ होइन mm -hmm. केन्द्रीय कार्यकारिणीको चुनाव गर्नलाई केन्द्रीय सभापतिको चुनाव गर्नलाई भनेपछि हाम्रो त नाइन्टी एट पर्सेन्ट साँच्चै भन्ने हो भने त वडाहरूको अधिवेशन के भन्छ क्रियाशील विवाद त समाधान भइसक्यो नाइन्टी एट पर्सेन्ट कहाँ पचास प्रतिशत चाहिँ नै प्रदेश अधिवेशन सिद्धिएपछि केन्द्रीय महाधिवेशन हुने रहेछ होइन अब यो त केही पनि होइन नि ठुलो विवादै होइन रोकिएको केमा त केमा अलमल भइरहे भनेपछि यो त अलमल त्यही मैले अघि चर्चा गरेँ नि मा क्रियाशील सदस्य बाँड्ने चाहिँ नि प्रक्रियाको पालना गर्ने कि प्रक्रिया तोड्ने प्रक्रिया तोडेर गरिएका वितरण प्रक्रिया तोडेर गरिएका समायोजन प्रक्रिया तोडेर चाहिँ गरिएको चाहिँ नि साँच्चै भन्ने हो भने सङ्गठन विस्तारको नाममा भर्ती यो कुरा चाहिँ नि राम्रो भएन यो कुरा जायज भएन जजसले गराएको छ यो कुराले चाहिँ नेपाली कङ्ग्रेसको छवि र प्रतिष्ठालाई माथि उठाउँदैन अब अहिले यो विवादहरू समाधान हुन सकेन भने जहाँ विवाद देखिएको छ क्रियाशील सदस्यताको नाममा त्यहाँ विवाद समाधान हुन सकेन भने तेह्रौँ महाधिवेशन प्रतिनिधिलाई कायम रहने गरी चौधौँ महाधिवेशन गर्ने भन्ने पनि छ यो सम्भव छ त्यो चाहिँ वडा तहमा जस्तो उनान्सेवटा वडा छ उड� नि त्यहाँ जहाँ विवाद देखियो नि त्यो विवाद समाधान भएन भने त्यो उनान्से सयवटा वडामा चाहिँ तपाईँको तेह्रौँ महाधिवेशनका क्रियाशील सदस्यहरूले क्षेत्रीय प्रतिनिधि छान्छन् कि छ mm हजार -hmm. सात सय त्रिचालिसमा छ हजार छ सय त्रिचालिस चौवालिस त सिद्धियो होइन mm -hmm. निर्विवाद रूपमै सिद्धियो वितरण नवीकरण सिद्धियो अब रह्यो सयवटा वडा उनान्से सयवटा वडामा चाहिँ जुन वडामा विवाद सुल्झिन्छ नयाँले पनि पाउँछन् पुरानोले पनि पाउँछन् mm -hmm. तेह्रौँ महाधिवेशनका क्रियाशील सदस्य र अहिले थपिएर कायम हुन आएका क्रियाशील सदस्य टोटल जति हुन्छन् ती सबैले भागिन पाउँछन् यदि विवादै कायम रह्यो भने चाहिँ तेह्रौँ महाधिवेशनका सदस्यहरूले क्षेत्रीय प्रतिनिधि छान्छन् त्यो चाहिँ सम्भावना छ त्यो छ सम्भावना छ हजुर अब पार्टीभित्र अनेकौँ विकल्पको विषय पनि चर्चामा आइराखेको छ सहमतिको महाधिवेशन गरौँ दुई वर्ष सभापतिमा फेरि देउबालाई नै दोहोऱ्याउँ भन्ने चर्चा पनि सुनिएको छ चर्चा आए चर्चा आए हेर्न चर्चा नआएका चर्चाहरू आए त्यसमा पनि त नेतृत्वको व्यवस्थापनको कुरा छ नि त त्यसमा पनि त्यसमा सभापतिलाई ल दुई वर्ष छोडिदिने अनि सभापतिका अरू, अरू मध्येका रामचन्द्र पौडेललाई के गर्ने उहाँले उहाँले नेपाली कङ्ग्रेसका जति पनि पदहरू छन् उपलब्ध पदहरू ती सबै जिम्मेदारी उहाँले निर्वाह गरिसक्नुभयो उपसभापति महामन्त्री केन्द्रीय सदस्य होइन राज्यका पनि उप प्रधानमन्त्रीसम्म मन्त्री उप प्रधानमन्त्री सभामुख सबै होइन उहाँ नपुगेको पद भने पार्टीको सभापति र देशको प्रधानमन्त्री हो भनेपछि अब देशको कुरा छाडौँ अहिले पार्टीको पद सभापतिलाई दुई वर्ष दिने भनेपछि रामचन्द्र पौडेललाई के गर्ने त्यो समाधान त उपयुक्त भएन त्यसो गर्दाखेरि एकजनाको कार्यकाल लम्बियो दुई वर्ष ठिक छ उहाँका लागि न्याय भयो उहाँ मान्नु नै होला त्यो त सभापति देउबाली मात्रै चाहेर पनि होला त्यही सहमतिमै होला त्यस्तो त्यो त्यही त उहाँले चाहँदा मात्रै हुने कुरा भएन नि त अरूले सहमति गर्नेले मुख्य गरी म नामै तोकेर म भन्दैछु रामचन्द्र पौडेलले मान्ने कि नमान्ने एउटा कुरा त्यसै गरी अरू प्रतिस्पर्धी हुन चाहिँ नि मैदानमा चाहिँ अगाडि बढिरहनुभएका अरू नेताहरूले मान्ने कि नमान्ने अरू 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 सबै नेताहरू प्रतिस्पर्धा गर्न तयार छन् होइन निर्वाचनमा आफूलाई चाहिँ चाहिने सभापतिको रूपमा सभापतिको उम्मेदवारको रूपमा चाहिँ प्रस्तुत गर्न तयार छन् ती नेताहरूले मान्ने कि नमान्ने त्यसका लागि बाटो के हो विधि के हो प्रक्रिया के हो दुई वर्ष बढाउने विधि र प्रक्रिया के हो त होइन त्यो पनि त स्पष्ट हुनु पऱ्यो त्यो विधानमा त छैन होइन अब त्यो विषयमा पनि त अलमल छ नि त त्यो विषयमा पनि समस्या छ तपाईँले भनेको कुरा आए चर्चामा आए होइन पार्टीका कतिपय सानातिना बैठकहरूमा पनि छलफलमा पनि त्यो कुराहरू आए तर मलाई लाग्छ त्यसले हिँड्ने बाटो पाएन त्यसले अगाडि बढ्ने बाटो पाएन मलाई लाग्छ बाटो पनि छैन तो बन्द भइसक्यो विकल्प मलाई लाग्छ बन्द भइसक्यो त्यो बाटै छैन कसरी हिँड्ने केपी ओलीजीले संविधानमा नभएको बाटो हिँड्ने जस्तै हो त्यो यो अर्को विषय पनि छ उठाइराख्नु भएको छ काङ्ग्रेसकै नेताले कि समय प्रतिकूल भएकाले यो कोरोना कालको अवधिलाई चाहिँ शून्य समय मानेर जाउँ भन्ने पनि चर्चा गरिराख्नु भएको छ यसलाई कसरी लिन सके त्यो पनि आयो होइन अगाडि त्यो कुरा पनि आयो अहिले पनि कता कता त्यो कुरा मैले सुनिराखेको छु तर त्यो सात आठ महिनालाई उपयोग गर्दाखेरि मैले अघि भने नि स्थानीय चुनावको मुखमा पुग्छौँ नि हामी त्यतिखेर स्थानीय चुनाव गर्ने कि अनि पार्टीको छ सात महिनापछि अधिवेशन गर्ने महाधिवेशन गर्ने होइन अब अहिले विवाद सुल्झियो भने त अब अब राज्य सञ्चालन गर्ने काम पनि गरिराख्ने र हाम्रो क्रियाशील सदस्यताको विवाद टुङ्गिने बित्तिकै आधा महाधिवेशन सम्पन्न भयो भन्ने ठान्नुहोस् पचास प्रतिशत काम सिद्धियो भन्ने ठान्नुहोस् त्यसपछि त निर्वाचन समितिले प्रतिनिधि खटाउँछ ओडा ओडामा निर्वाचन सुरु भइहाल्छ खालि त्यसका लागि प्रतिकूल भनेको कोरोनाको सङ्क्रामक अहिले महामारी एउटा पहिरो र बाढी पहिरो भन्दा mm -hmm. बाहेक त अर्को समस्या छैन तर क्रियाशील सदस्यताको चाहिने सङ्कट टर्ने बित्तिकै यो समस्या समाधान हुने बित्तिकै आधा महाधिवेशन सिद्धि हो mm -hmm. त्यसैले अहिले कन्टिन्यू नै गरेर यो महामारी र चाहिँ नै यो बाढी पहिरोलाई छल्दै हामीले चाहिँ नै बिस्तारै हाम्रा कामहरू सम्पन्न गर्दै गयौँ भने त दसैँ तिहारको बिचसम्ममा हामी महाधिवेशन गर्न सकिहाल्छौँ नि होइन अथवा टाढा गएँ मङ्सिरसम्म त हामीले गर्न सकिहाल्छौँ नि तर हामीले यो लकडाउनको अवधिलाई चाहिँ नि हामीले फेरि त्यो सुविधालाई उपयोग गर्न खोज्यौँ भने त हामी चैत वैशाख पुग्नुपर्ने हुन्छ अनि त्यतिखेर स्थानीय तहको निर्वाचन गर्ने कि महाधिवेशन गर्ने फेरि अर्को सङ्कट पर्छौँ हामी त्यसो भएको हुनाले त्यो कुरा चाहिँ उपयुक्त होइन अलिकति अब सरकारको प्रसङ्गतर्फ लाग जुन जुन बेला देउबा प्रधानमन्त्री हुनुहुन्छ त्यति बेला चाहिँ काङ्ग्रेसले क्षति बिहोरेको भन्दै पार्टीभित्र नै आलोचना भइराखेको हुन्छ यसपटक पनि विगतकै निरन्तरता हुन्छ भन्ने तपाईँलाई लाग्छ होइन मलाई त्यस्तो लाग्दैन अहिले त्यस्तो गर्नु हुँदैन त्यस्तो छुट र त्यस्तो सुविधा अथवा त्यो बाटो हामी चाहिँ नि हिँड्नु हुँदैन त्यो छुट हामीलाई छैन र पार्टी सभापति चाहिँ नेपाली राजनीतिका अरू नेताहरू आफ्नो पार्टीका नेताहरू या अरू पार्टीका नेताहरूमध्ये सरकार चलाउने कुरामा चाहिँ सरकारको नेतृत्व गर्ने कुरामा अरूभन्दा बढी अनुभवी हुनुहुन्छ पाँचौँ पटक प्रधानमन्त्री भन्नुभएको छ र अघिल्ला उहाँका कार्यकालमा उहाँले कहाँ गल्ती गर्नुभयो कहाँ कमजोरी गर्नुभयो कहाँ राम्रो काम गर्नुभयो उहाँलाई भलिभाँती थाहा छ त्यसैले विगतबाट उहाँले सिक्नुपर्छ विगतका कमी कमजोरीहरू उहाँले दोहोरिन दिनु हुँदैन त्यो कुरा चाहिँ नि आम जनताले पनि चाहिँ त्यही कुरा चाहेका छन् पार्टीका आम साथीहरूले पनि त्यही कुरा चाहेका छन् गठबन्धनका साथीहरूले पनि त्यही कुरा चाहेका छन् र उहाँलाई चाहिँ नि गठबन्धनका अरू पार्टनरहरू अरू सहयोगी दलहरूले पनि सघाउनुपर्छ मद्दत पुऱ्याउनुपर्छ र सरकारमा बसेका मन्त्रीहरूले पनि त्यो कुरा बुझ्नुपर्छ र हामीलाई चाहिँ हामी ढुक्क भएको शत प्रतिशत केही हुँदैन भन्ने कुरा चाहिँ होइन किनभने कतिपय कुराहरू बिग्रेलान् कि कतिपय कुराहरू तलमाथि होला कि भन्ने चिन्ता हामीलाई छ किनभने विगतमा सरकारमा गएर एकदमै शत प्रतिशत राम्रो चाहिँ नि कार्य सम्पादन गरेर सबै निस्केका हुन् भन्ने छैन होइन विगत उहाँमा वा, उहाँहरू सरकारमा जाँदा उहाँहरूले निर्वाह गरेको भूमिका हामीलाई थाहा छ अरू दलका नेताहरूले निर्वाह गरेको भूमिका पनि अरू दलबाट आएका मन्त्रीहरूले चाहिँ नि चलाएको सरकार पनि अथवा मन्त्रालय पनि हामीले हेरेका छौँ त्यसो भएको उनीहरूले अहिले हामी ढुक्क छौँ सबै कुरा राम्रो हुन्छ भन्ने अवस्था चाहिँ छैन तर चाहिँ नराम्रो गर्ने चाहिँ छुट चाहिँ कसैलाई पनि छैन प्रधानमन्त्रीजीलाई पनि छैन अरू कसैलाई पनि छैन अब जनताले हेर्दाखेरि त धेरै जसो वर्तमानलाई हेरिराखेको देखिन्छ हजुर अब डेढ वर्षमा सरकार अलोकप्रिय हुन्छ अनि सत्ताको विरोध गर्दै एमाले चाहिँ सरकारले जे नराम्रा काम गर्छ त्यसको प्रचार प्रसार गर्छ र फेरि एमाले नै सरकारमा जान्छ भन्ने आकलन पनि अहिले भइराखेको छ कसरी हेर्नुहुन्छ यसमा कति सत्यता दिएको त्यो चाहिँ नि अब परम्परागत आँखाले हेर्दाखेरि चाहिँ नि हिजो त्यस्तै भएको हो हिजो चाहिँ एउटा दल सरकारमा हुने र राम्रो चाहिँ के अरे जनतालाई सेवा प्रवाह गर्न नसक्ने जनता असन्तुष्ट हुने आक्रोशित हुने अनि विपक्षी दलले त्यसको फाइदा लिने त्यो हुँदै आएको हो र अब त्यसैको जगमा टेकेर होइन त्यही चस्माले त्यही आँखाले अहिले फेरि त्यसरी नै मूल्याङ्कन गर्नु हुँदैन मैले अघि पनि भने विगतबाट सिकेर अहिलेको प्रधानमन्त्रीले हाम्रो पार्टी नेपाली कङ्ग्रेसले चाहिँ अबको कार्य सम्पादनमा सुधार गर्छ सेन्ट पर्सेन्ट नतिजा दिन्छ म भन्दिनँ तर सुधार गर्छ र जनताले खासै गुनासो गर्ने ठाउँ पाउँदैनन् भन्ने कुरा मेरो कुरा हो त्यसमा म आशावादी छु त्यसैले तपाईँले भन्नुभएको सार्वजनिक रूपबाट मान्छेहरूले गरेको आकलन चाहिँ मलाई लाग्छ परम्परागत हो त्यो फेरि त्यसको पुनरावृत्ति हुन्छ भन्ने मलाई लाग्दैन पुनरावृत्ति भयो भने त नेपालीहरूको चाँडै पुरानो कुरालाई बिर्सने बानी छ महिना अघिकै कुरा राम्रो भनिदिन्छन् छ महिनापछि आएर होइन हिजोकै राम्रो थियो भनिदिन्छन् होइन छ महिनापछि हामीले राम्रो गर्न सकेनौँ भने ए होइन ओली नै ठिक हो पनि भनिदिनु पर छैन होइन कतिपय एङ्गलबाट होइन राजै ठिक थियो भन्ने पनि निस्किन्ता ल्याएको छ भनिसकेपछि त्यस्तो हुँदैन चाहिँ म भन्न सक्दिनँ तर हामीलाई के विश्वास छ भने हामी विगतबाट सिकेर हाम्रो सभापति एउटा अनुभवी चाहिने नेता हुनुहुन्छ सरकार चलाउँदाखेरिका गाह्रा अप्ठ्यारा हिजो गरेका राम्रा काम र गल्ती कमजोरी उहाँलाई भलिभाँती थाहा छ त्यसैले उहाँले राम्रो गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ हुन्छ समय र संवादको लागि धेरै धेरै धन्यवाद हस् तपाईँलाई पनि यति महत्त्वपूर्ण विषयमा मलाई बोलाएर आफ्ना विचार राख्ने मौका दिनुभयो धेरै धेरै धन्यवाद दर्शक वृन्द नेपाल लाइभको विशेष प्रस्तुति बहसमा काङ्ग्रेसको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गुरुराज घिमेरे आजलाई यो कार्यक्रम यति नै अर्को विषय र व्यक्तित्वका साथमा हामी उपस्थित हुने नै छौँ नमस्कार